बिहानको 5:30 बज्यो। मार्खु ल मार्खु जानुभयो। बिहानमा नै हिँड्न त रमाइलो हुँदो रहेछ यार। पुरै स्ट्रिटभरि लाइटै लाइट है। बाटो पनि पुरा देखिरहेछ। अब ओभरटेक गर्छ है केटाहरूले पछाडिबाट। ल हामी चाहिँ यो ब्युटिफुल चौर आइपुग्यो है। केटाहरू अगाडि अगाडि कता कता पुगिसक्यो। बाटो चाहिँ अब कहाँसम्म राम्रो छ, त्यस पछाडि फेरि अफ रोड सुरु हुने होला। ए केले हाने यार। भाइजर खोल्यो भने त के लाग्दो रहेछ यार। भाइजर खोल्यो भने त के लाग्दो रहेछ क्या। लाइट हेर, लाइट मर्नै लगाइसक्यो मेरो लाइट। हेलो गाइज। भाइजर लाएन भनेदेखि यसले धुलो फालिरहेको छ। लायो भनेदेखि यहाँ केही नदेखेर यार। हट यसलाई जित्नु पर्यो। आँखा गयो मेरो। ओ कस्तो सही देख्यो यार। ओ जित्यो है। हट यार धुलो पार्दै रहेर आँखामा दुईटै आँखा बिजाइसक्यो। को यिनीहरू टन्नै खाल्न हाने थियो। ए हो टाउदो भन्ने चाहिँ। केटाहरूलाई पेट्रोल चाहियो रे। पेट्रोल कहाँ छ त? ऊ त्यहाँ रहेछ ऊ पेट्रोल पम्प। त्यहाँ देखिरहेछ। अनि खोले पनि यस्तो भित्रको अब खुलेकै हुँदैन क्या यी। ल त्यही हो क्या प्रब्लमै। त्यही हो यिनीहरू पैसा कमाउनु मन छैन क्या हो? पैसा कमाउनु मन छैन क्या हो? ल पेट्रोल नपाएको अवस्था। केटाहरूले पेट्रोल उतै बल्खुमा भर्नु पर्ने, अर्कै रुट आएर पेट्रोलै पाएन। अब रिजर्भमा छ अरे दुईजनाको। ए यार कुकुर त। मैले यस्तै हुन्छ भनेर हिजो बेलुकै 6 बजीतिर निस्केर पुरै फुल ट्याङ्क गरेर आएको थिएँ म। मलाई चाहिँ हो के हो यार यो त नि त। कहाँ देखिँदो रहेछ यार बिहान बिहान है। अझ त्यो अलि टपमा गइसकेपछि झन् राम्रो देखिन्छ क्या यो सबै भ्यूहरू। के भएको छ यहाँ फेरि? एक्सिडेन्ट भएको छ यार। सबसे फर्स्टमा ड्युक छ। ओ एन्टक छ त्यस पछाडि अगाडि। अनि त्यसमा रोयल इनफिल्ड। अनि म चाहिँ एफजेडएस V2। झिस्काउँदै हिँडिरहेको छ यार केटाहरू। बाटो नाच्दै हिँडिरहेको छ यार। यहाँ तल चाहिँ पुरै हुसो लाएर है। हो देखिन्छ कि देखिँदैन? सही भएको छ तलको।
ल केटाहरूले भन्ज्याङमा चाहिँ पेट्रोल पायो, पेट्रोल फुल भयो। अब मस्त गइन्छ। अब कता फर्पिङतिर पुगेपछि यसो ब्रेकफास्ट गर्नु पर्ला, त्यस पछाडि बिस्तारै गएर मार्खुमा मिठो खाना खानुपर्छ। बाटो यही हो कि मैले बिर्स्या हो रिकलै भएन त यार, नआएको धेरै भयो जस्तो। यही हो र बाटो यार, के हो कस्तो धुलो उडाएको। ए हो, यही हो बाटो चाहिँ पिच गरिदिएपछि त बाटै नचिनिने हो। यसरी बाटो झुकिने गरेर पिच गरिदिने यार। पहिला आउँदाखेरि यस्तै पिच नगरेर रोडा मात्र हालेको वाला बाटो थियो, अहिले पिच गरेपछि त बाटो कुनो भइरहेछ। डोल्लुमा यहाँलाई हार्दिक स्वागत गर्दछु। धन्यवाद। यतिको स्वागत त डिजर्भ गरिन्छ। हामी चाहिँ यहाँबाट राइट जान्छौँ होइन, चेकिङ भएर आएर छ। लेफ्ट गयो भने चाहिँ दक्षिणकाली गयो। होइन दाइ, त्यो यो त स्कुटरको मात्र हो, त्यो लाइसेन्स हो क्या, त्यो रेड कलरको त्यो चाहिँ बाइकको लाइसेन्स हो, त्यो चाहिँ स्कुटरको लाइसेन्स हो। ला मसँग मोबाइलमा छ यसको फोटो देखायो। पानीमा भिजिहाल्यो हिँड्दै। समय ए कस्तो यार, च्यातेरै छोडे यार यिनीहरूले। अहिले चाहिँ हामी त्यो ट्राफिक चेकिङबाट चाहिँ राइट लिएर आयौँ होइन। त्यहाँ राइटबाट पनि फेरि अर्को राइट लिनुपर्छ। त्यहाँ छिर्ने बित्तिकै दुईवटा बाटो छ, त्यसको पनि राइटवाला बाटोबाट। अनि अलि नराम्रो बाटो रहेछ त्यहाँ चाहिँ, अलि बल्ल सिधा बाटो भेट्यो एकैछिनलाई 5 मिनट जति। बाटो चाहिँ खत्तमै रहेछ यार। ल कहाँबाट ल्याउने यार ड्रट बाइक। गोप्रो बौला यार, फेरि गोप्रो बौला। के भइरहेछ गोप्रोले धोका दियो आज। बाटो चाहिँ लास्टै खत्तमै छ है। अहिले धन्न यो अर्कै माटो आयो, नत्र रातो माटोले गर्दाखेरि न उकाल्न सक्नु न ओह्राल्न सक्नु, नाचिरहेछ बाइकै यार। बरु पहिला सानो भयो भने पिच थियो नि यार, पिचमा त गुडाउनु पाउँछ नि। अहिले त पिच पनि छैन, एउटै पिच छैन ल। पानी पनि पर्ला जस्तो पुरै हुस्सु लागिसक्यो यार। हुस्सु हो कि बादलै हो कि के हो कोहरा है होला जस्तो त्यो कोहरा है भन्छ नि त्यस्तै के। फेरि अब रातो माटो आइसक्यो क्या फेरि। अनि बुलेटले चाहिँ कसरी गरिरहेछ यार, चिप्लिँदैन क्या यार बुलेट। मेरो बाटो छ्या सरी म तपाईँको साइडबाट आएँ रे क्या के गर्नु, बाटै छैन अनि के
कहाँ आइपुग्यो चाहिँ थाहा छैन तर आइपुग्यो है। ओ पिच आइहाल्यो नि तलसम्मै छ भनेर यार। बाबु थर त पट भिआइपी मान्छेको एक्लै राखौँ है। कुलेखानी अब 16 किलोमिटर्स। बाटो त राम्रो रहेछ अरे क्या अहिले। क्यामेरा चाहिँ आज आएर धोकै दियो यार मलाई हेत्तेरी। ल फेरि बिग्रिछ यार। त्यही गर्नु पर्ला अब। अरे ब्याट्री स्याट्री निकालेर पुरै चेक गर्नु पर्ला यसलाई। ल है भ्यू हेरौँ है भ्यू। भ्यू नै बिगार्दै यार एउटाले। कस्तो सानो बाटो क्या है। बिस्तारै आउनु है यहाँ त। एउटा बसले ट्वाक्क पिहाल्दियो भने गयो। पानी पर्यो सिमसिम पानी परिरहेछ। अब चाहिँ नेक्स्ट स्टप हाम्रो ड्याममा यसो फोटोसोटो खिच्नुपर्छ। ल सानो झरना है। सानो झरना आइपुग्यो। खोल्चा होटल रे। ल आज हुस्सु चाहिँ अलिकति बढी नै लागिरहेछ है। अनि त्यो हुस्सुको पानीले पनि कस्तो हानिरहेछ क्या। हाम्रो यो मार्खुको ग्रुप बनाएर चाहिँ टन्नै भइसक्यो है। 6-7 महिनै भइसक्यो। आज बल्ल घुम्न पाइयो यिनीहरूसँग। प्लान बनेको 6-7 महिना भइसक्यो बल्ल आज आएर। दामी देखिरहेछ यार भ्यू त हेत्तेरी। पुरै ग्रिन सबतिर ग्रिन छ। माछा गायकहरू